Hello everyone, welcome to another video. In this video, we are going to talk about support and resistance. के हो त सपोर्ट एन्ड रेजिस्टेन्स यसको बारेमा हामी डिटेलली डिस्कस गर्नेछौँ। सबैभन्दा पहिला म यहाँहरूलाई एउटा इक्जाम्पलका साथ सपोर्ट र रेजिस्टेन्सको बारेमा बुझाउन गइरहेको छु। यहाँहरूले चित्रमा देख्न सक्नुहुन्छ यहाँ के छ त एउटा सिलिङ छ र अर्को चाहिँ फ्लोर देख्न सक्नुहुन्छ हो। अब मानिलियो हामीसँग एउटा बल छ र यो बललाई चाहिँ यहाँबाट थ्रो गर्यौं भने यो बलले के गर्छ त कसरी यसले चाहिँ रियाक्सन गर्छ त हामी हेर्न सक्छौं है त। एकचोटी हेरौँ त। ल यो बलले के गर्यो भन्दा फ्लोरमा आएर सपोर्ट लियो र फेरि सिलिङमा गएर चाहिँ यसले के गर्यो त रेजिस्टेन्स लिएर फेरि तलमाथि गर्दै अगाडि बढ्दै गएको हामीले देख्न सक्छौं। एकचोटी फेरि मैले गर्दैछु हेर्नुस् त। जसरी यो बलले यो फ्लोरको सपोर्ट लिँदै माथि जाने र सिलिङको रेजिस्टेन्स लिँदै तल आउने यो प्रक्रियामा चाहिँ अगाडि बढ्यो। यसरी नै स्टक पनि के हुन्छ त कुनै एउटा सपोर्ट लेभल र रेजिस्टेन्समा चाहिँ रेजिस्टेन्स लेभलमा चाहिँ टच गर्दै प्राइस चाहिँ मुभ हुन्छ। ठीक छ। जस्तै इक्जाम्पलको लागि हेर्नुस् त यो प्राइस के छ त माथिबाट तल आइरहेको छ हो। तल आइसकेपछि एउटा सपोर्ट एउटा लेभलमा चाहिँ के छ त प्राइस फेरि बाउन्स ब्याक भएको छ। पहिला डाउनवर्डतिर गयो एउटा लेभलमा चाहिँ फेरि यहाँबाट फेरि प्राइस के भयो त बाउन्स ब्याक भएर फेरि अपोजिट डिरेक्सनमा गयो। फेरि एउटा सर्टेन लेभलमा पुगिसकेपछि फेरि के गर्यो त भन्दा प्राइस फेरि तलतिर आउन थाल्यो र फेरि यही लेभलमा आएर फेरि के गर्छ त यसले फेरि सपोर्ट लिँदै फेरि माथितिर बढ्ने गर्छ। यसरी कुनै लेभलमा हो कुनै दुई लेभलमा चाहिँ प्राइसले चाहिँ सपोर्ट लिँदै माथि बढ्ने र रेजिस्टेन्स लिँदै तल जाने यो प्रक्रियाले चाहिँ स्टक प्राइस मुभ हुन्छ र त्यो दुईवटा पोइन्टलाई चाहिँ हामी के भन्छौँ त सपोर्ट र रेजिस्टेन्स भन्छौँ। भन्न खोजेको के हो भन्दा जुन लोवर पोइन्ट हुन्छ यसलाई हामीले सपोर्ट भन्छौँ भने जुन यो माथिल्लो पोइन्ट हुन्छ जुन माथिको पोइन्ट हुन्छ माथिल्लो होरिजोन्टल लाइनलाई हामी के भन्छौँ त रेजिस्टेन्स भनेर भन्ने गर्छ। ठीक छ। यसरी चाहिँ प्राइस मुभ हुन्छ है। र यो सपोर्ट र रेजिस्टेन्स हामीले आइडेन्टिफाई गर्न एकदमै जरुरी छ किनकि हामी जब ट्रेडिङ गर्छौँ त्यो अवस्थामा स्टकको चाहिँ प्राइस मुभमेन्टलाई चाहिँ हामीले यो सपोर्ट र रेजिस्टेन्सको आधारमा चाहिँ आइडेन्टिफाई गर्दै कुन अवस्थामा हामीले के गर्ने बाई गर्ने वा सेल गर्ने हामी डिसिजन लिन्छौँ। त्यो भएर चाहिँ यो टपिक एकदमै इम्पोर्टेन्ट छ है। यदि तपाईँ फर्स्टचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरूले सुरुदेखि नै जुन यो कोर्समा हामीले जति पनि टपिकहरू कभर गरेका छौँ त्यो टपिकहरू मध्येको सबभन्दा इम्पोर्टेन्ट टपिक हो यो। र यो सपोर्ट र रेजिस्टेन्स लेभल तपाईँले जुनसुकै स्ट्राटेजी लगाउनुहुन्छ जब तपाईँ स्टक मार्केटमा प्रवेश गर्नुहुन्छ वा तपाईँ प्रवेश गर्न चाहनुहुन्छ भने त्यो पोइन्टमा चाहिँ तपाईँले कुनै पनि स्टकको चाहिँ सपोर्ट र रेजिस्टेन्स लेभल आइडेन्टिफाई गरेर मात्र तपाईँले इन्ट्री लिनुहुन्छ। त्यसैले यो टपिक एकदम इम्पोर्टेन्ट छ है। यहाँ इक्जाम्पलमा मैले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको लिएर आएको छु। यहाँ हेर्न सक्नुहुन्छ यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको चार्टमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि हेर्नुहोस् त जब यो एडिबिएलको प्राइस एउटा लोवर लेभलबाट चाहिँ माथि गएको छ त्यसपछि एउटा सर्टेन लेभलमा पुगेर फेरि प्राइस तलतिर आएको छ। फेरि एउटा लेभलमा चाहिँ के भएको छ त यो प्राइसले चाहिँ के गरेको छ त सपोर्ट लिएको छ र त्यसपछि फेरि यहाँबाट फेरि बाउन्स ब्याक भएर माथि गएको छ। फेरि सेम लेभलको एउटा लेभलमा चाहिँ फेरि यसले के गर्छ रेजिस्टेन्स लिएर फेरि तल आएको छ। फेरि तल आएर फेरि यही प्रिभियस सपोर्टमै आएर फेरि यसले के गर्छ एनदर सपोर्ट लिएर फेरि माथि बढेको छ र फेरि प्रिभियस जुन यो रेजिस्टेन्स छ यसमै आएर फेरि यसले के यही लेभलमा आएर के गर्छ यसले फेरि रेजिस्टेन्स लियो र रेजिस्टेन्स लिएर फेरि यो फेरि तल आएको छ र यही जुन प्रिभियस जुन सपोर्ट छ हो यही सपोर्टमा आएर फेरि यसले के गर्छ सपोर्ट लिँदै प्राइस माथितिर गएको छ र फेरि यो प्रिभियस रेजिस्टेन्समै लिएर फेरि प्राइस के हुन्छ त तल जान खोजिरहेको थियो र पछि फेरि यसलाई ब्रेकआउट गरेर चाहिँ प्राइस माथितर्फ गएको हामीले देख्न सक्छौँ। यसरी कुनै पनि स्टकको जुन प्राइस मुभमेन्ट हुन्छ एउटा सपोर्ट र रेजिस्टेन्सको बिचमा चाहिँ मुभ हुन्छ। यदि कहिलेकाहीँ सपोर्ट लेभल ब्रेक पनि गर्न सक्छ कहिलेकाहीँ रेजिस्टेन्स लेभललाई ब्रेक गरेर पनि जान सक्छ। यसलाई हामी अब डिटेलली पढ्नेछौँ। सो सबैभन्दा पहिला म अब तपाईँलाई सपोर्ट र रेजिस्टेन्सको बारेमा अलिकति इलाबोरेट गर्न चाहन्छु। सपोर्ट भनेको के रहेछ त भन्दा यदि कुनै पनि स्टक प्राइस हो तलतिर मुभ हुन्छ मुभ हुने क्रममा चाहिँ एउटा सर्टेन लेभलमा आइपुगेपछि प्राइस के हुन्छ त
तलतर्फ जानलाई चाहिँ एकदम स्ट्रगल गरिरहेको हुन्छ तर ड्यु टु इन्क्रिज अफ डिमान्ड यो अवस्थामा के हुन्छ त डिमान्ड चाहिँ के हुन्छ त हाई हुन्छ हो डिमान्ड हाई भएको कारणले गर्दा चाहिँ प्राइस यो लेभलबाट तल जान सक्दैन हो र त्यसपछि फेरि प्राइस के हुन्छ त फेरि अपोजिट डिरेक्सनमा मुभ हुन्छ भने त्यो पिरियड अफ टाइमको यो लेभललाई हामी के भन्छौँ त सपोर्ट लेभल भन्छौँ अब यो अवस्थामा चाहिँ प्राइस माथिबाट तल आएर यो लेभलमा आएर चाहिँ प्राइस चाहिँ होल्ड भएर फेरि माथि बढ्नुको चाहिँ कारण के हो भन्दाखेरि जब कम्पनीको प्राइस सपोज मानिलियो यो रेन्ज छ हो यो रेन्ज छ सपोज 1000 छ र यो रेन्ज छ अराउन्ड 800 छ हो 1000 भएको प्राइस जुन कम्पनीको प्राइस 1000 छ त्यो 1000 बाट घट्दै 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 तपाईको कहाँ आयो त अराउन्ड 800 को लेभलमा आयो भनेपछि यो लेभलमा आएपछि कम्पनीको प्राइस के भयो त सस्तो भयो नर्मली 1000 मा कारोबार भइरहेको शेयर प्राइस जब घटेर 800 लेभलमा आउँछ त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दा यो प्राइस सस्तो हुन्छ अर्थात् अन्डर भ्यालु हुन्छ अन्डर भ्यालु भएको कारणले गर्दा यो अवस्थामा के हुन्छ त भनेको बायरहरु चाहिँ एट्र्याक्ट हुन्छन् ड्यु टु द लो प्राइस हो लो प्राइसको कारणले गर्दा इन्भेस्टरहरु एट्र्याक्ट हुन्छन् र इन्भेस्टरहरु के गर्छन् त मार्केटमा प्रवेश गर्छन् र यो शेयर किन्न थाल्छन् ड्यु टु द इन्क्रिज अफ इन्भेस्टर द प्राइस विल गो अपवर्ड डिरेक्सनमा किनकि जति यो लेभल भन्दा तल त जानै सक्दैन नि त किनकि हेर्नुस् त यहाँ जब यो लेभलमा आइपुगेको छ प्राइस सस्तो भएको छ जसले गर्दा चाहिँ एकदमै नयाँ बायरहरु यो लेभलमा के गरेका छन् त इन्ट्री लिएका छन् र जब डिमान्ड चाहिँ सप्लाई भन्दा धेरै हुन्छ त्यो अवस्थामा के हुन्छ त प्राइस फेरि माथितर्फ जान्छ हो त्यसपछि जब प्राइस माथितर्फ जान थाल्छ यो अवस्थामा फेरि के हुन्छ त भन्दाखेरि जब प्राइस यहाँबाट माथितर्फ जान थाल्छ जब माथि पुग्छ फेरि एउटा सर्टेन लेभलमा आइपुगेपछि के हुन्छ त प्राइस फेरि ओभर भ्यालुड अवस्थामा आइपुग्छ भनेको एक्सपेन्सिभ हुन्छ यहाँ के थियो प्राइस एकदमै चिप सस्तो भएको थियो अब यहाँ के भयो त एकदमै महँगो भयो जब प्राइस ओभर भ्यालुड सिचुएसनमा पुग्छ यही जुन बायर छ नि यो अवस्थामा चाहिँ इन्ट्री गरेका बायरहरु यो अवस्थामा आएर के भन्छन् त फेरि यिनीहरु सेलर भन्छन् हो र सेलर भएपछि यिनीहरु के गर्छन् त आफूले पहिला किनेको सेयरलाई फेरि के गर्छन् त सप्लाई गर्छन् र फेरि के हुन्छ त जब यो पोइन्टमा चाहिँ तपाईको डिमान्ड भन्दा यदि यो अवस्थामा चाहिँ डिमान्ड भन्दा सप्लाई हाई हुन्छ भने फेरि प्राइस के हुन्छ त यहाँबाट तलतिर मुभ हुन्छ यो प्रक्रिया यो लेभललाई चाहिँ हामी के भन्छौँ त रेजिस्टेन्स लेभल भन्छौँ सो नर्मली एउटा लेमन भाषामा भन्दाखेरि के हुन्छ भन्दा जब प्राइस कुनै पनि कम्पनीको प्राइस तलतिर आउँछ एउटा सर्टेन लेभलमा आइसकेपछि प्राइस तलतिर जान ट्राई गर्छ तर सक्दैन यो लेभलमा के गर्छ त प्राइस स्ट्रगल गर्छ प्राइस तल जानलाई तर सक्दैन किनकि यो अवस्थामा चाहिँ के हुन्छ त भन्दा बाइङ इन्ट्रेस्ट एकदम हाई हुन्छ जसले गर्दा फेरि के हुन्छ त प्राइस माथितर्फ बढ्छ भने यो पिरियड अफ टाइममा चाहिँ यो लेभललाई हामी के भन्छौँ त सपोर्ट भन्छौँ र जब प्राइस माथितर्फ बढ्छ एउटा सर्टेन लेभलमा पुगेपछि फेरि प्राइस के हुन्छ त यहाँ एउटा रेन्जमा चाहिँ ट्रेड हुन थाल्छ किन त भन्दा यहाँ सस्तो थियो अब यहाँ के भयो त महँगो भयो र जुन पहिलाका प्रिभियस जुन इन्भेस्टर छन् तिनीहरूले के भन्छन् त यो लेभलमा पुगेपछि सप्लायर भन्छन् अर्थात् सेलर भन्छन् र जसले गर्दा फेरि के हुन्छ त प्राइस यो लेभलबाट माथि जान ट्राई गरिरहेको हुन्छ हेर्नुहोस् त स्ट्रगल गरिरहेको हुन्छ तर सक्दैन र फेरि प्राइस तलतिर जान्छ भने यो पिरियड अफ टाइमको लेभललाई चाहिँ हामी के भन्छौँ त रेजिस्टेन्स लेभल भन्छौँ र यो रेजिस्टेन्स लेभल हुनुको कारण के हो भन्दा इन्क्रिज अफ सप्लाई अर्थात् सेलिङ प्रेसर चाहिँ यो लेभलमा चाहिँ धेरै हुन्छ र सपोर्ट लेभलमा बाइङ प्रेसर चाहिँ धेरै हुन्छ जसले गर्दाखेरि सपोर्ट लेभलबाट प्राइस माथि जान्छ भने रेजिस्टेन्स लेभलबाट प्राइस तल जान्छ यो चाहिँ हाम्रो सिम्पल भाषामा चाहिँ जुन हामीले सपोर्ट र रेजिस्टेन्सलाई चाहिँ हामीले एक्सप्लेन गर्यौँ है अब मैले अघि नै भनिसकेँ सपोर्टको बारेमा कुरा गर्दा द सपोर्ट लेभल रिप्रेजेन्ट अ प्राइस पोइन्ट द्याट इन एसेट्स स्ट्रगल्स टु फल बिलो ओभर द गिवन टाइम पिरियड मैले अघि नै तपाईँलाई एक्सप्लेन पनि गरिसकेँ जब त्यो सपोर्ट लेभल भनेको त्यो पोइन्ट हो जहाँ के हुन्छ त स्टक प्राइस चाहिँ तलतिर जानको लागि कोसिस गरिरहेको हुन्छ तर सक्दैन र फेरि के हुन्छ त प्राइस फेरि माथितिर बढ्छ त्यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ सपोर्ट भन्छौँ र यो सपोर्ट लेभल हुनुको कारण के भन्दा त ड्यु टु कन्सन्ट्रेसन अफ डिमान्ड अर बाइङ इन्ट्रेस्ट किनकि प्राइस सस्तो हुन्छ
त्यो कारणले गर्दा डिमान्ड के हुन्छ त बढ्छ अर्थात् बाइङ इन्ट्रेस्ट चाहिँ हाई हुन्छ जसले गर्दा प्राइस त्यो लेभलभन्दा तल जान सक्दैन र माथि जान्छ सक्दैन भनेको 100% सक्दैन भनेको होइन है मोस्ट अफ द केसमा चाहिँ त्यो लेभलभन्दा तल जान सक्दैन र फेरि प्राइस माथितर्फ बढ्छ भने त्यो लेभललाई हामी सपोर्ट भन्छौँ यो कुरामा चाहिँ तपाईँ नझुकिनु होला है अब यहाँ हामी फेरि इक्जाम्पललाई हेर्न सक्छौँ प्राइस माथिबाट तल गइरहेको छ हो तल गइसकेपछि एउटा सर्टेन लेभलमा पुगेपछि हेर्नुहोस् त यो लेभलमा के गरेको छ त प्राइस केही सर्टेन दिनसम्म चाहिँ यो रेन्जमा चाहिँ प्राइस होल्ड भएको छ र त्यसपछि फेरि अपोजिट डिरेक्सनमा बढेको छ सो त्यसैले यसलाई हामी के भन्छौँ त यो लेभललाई हामी के भन्छौँ त सपोर्ट लेभल भनेर भन्ने गर्छौँ सो सपोर्ट लेभल अलवेज अपियर्स इन डाउन ट्रेन्ड है जब प्राइस डाउन ट्रेन्डमा हुन्छ त्यो अवस्थामा हामीले के गर्छौँ त भन्दा सपोर्ट लेभल आइडेन्टिफाई गर्छौँ वा हामीले सपोर्ट लेभल देख्न सक्छौँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको चाहिँ मैले यहाँ इक्जाम्पल लिएर आएको छु हेर्नुहोस् त जब प्राइस एउटा माथिल्लो रेन्जबाट चाहिँ प्राइस तलतिर मुभ हुँदै हुँदै आएको छ जब एउटा लोवर लेभलमा आइपुग्छ त्यो अवस्थामा के भएको छ त भन्दा यो लेभलमा बाइङ इन्ट्रेस्ट के भएको छ त बाइङ इन्ट्रेस्ट के भएको छ त यहाँ बाइङ इन्ट्रेस्ट एकदमै हाई भएको छ हो ड्यु टु द कन्सन्ट्रेसन अफ डिमान्ड प्राइस फेरि के भएको छ त यहाँबाट फेरि माथितर्फ मुभ भएको देख्न सक्छौँ सो जब हामी यो कुनै पनि कम्पनीको अर्थात् यहाँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको केसमा चाहिँ जब प्राइस एउटा डाउन ट्रेन्डमा मुभ भएको छ त्यो अवस्थामा हामीले एउटा सपोर्ट लेभल चाहिँ देख्न सक्छौँ यहाँ हो र जब यसरी एउटा सर्टेन लेभलमा चाहिँ म्याक्सिमम टाइम चाहिँ स्टक प्राइस चाहिँ होल्ड भएर बस्छ भने त्यो जति नम्बर अफ पिरियडसम्म चाहिँ यो लेभलमा चाहिँ स्टक प्राइस चाहिँ होल्ड हुन्छ त्यति नै यो लेभल के हुन्छ त स्ट्रङ हुन्छ है यो कुरा बुझ्नुहोस् है तपाईँहरूले जब चार्टमा तपाईँले एनालाइसिस गर्नुहुन्छ यदि जति धेरै टाइमसम्म चाहिँ स्टक त्यो लेभलमा चाहिँ होल्ड भएर बसिरहन्छ त्यति नै त्यो के हुन्छ त एकदमै स्ट्रङ भएर चाहिँ एउटा लेभल चाहिँ क्रिएट गरेको हुन्छ है र त्यसपछि फेरि प्राइस के भएको छ त माथितर्फ मुभ भएको हामीले देख्न सक्छौँ त्यस्तै रेजिस्टेन्सको बारेमा मैले तपाईँलाई एक्सप्लेन गरिसकेँ द रेजिस्टेन्स लेभल रिप्रेजेन्ट अ प्राइस पोइन्ट द्याट सेक्युरिटी स्ट्रगल्स टु मुभ अप ओभर द गिभन पिरियड अफ टाइम यो सेक्युरिटी भनेको के हो भन्दा चाहिँ यो भनेको स्टक प्राइस है अर्थात् हामी सेयर प्राइस पनि भन्न सक्छौँ अब सेक्युरिटी भनेको सबै जुन ट्रेडेबल इन्स्ट्रुमेन्टहरू है सेयरदेखि लिएर डिभिडेन्डदेखि लिएर म्युचुअल फन्डदेखि लिएर सबै कुराहरू जुन सेकेन्डरी मार्केटमा चाहिँ ट्रेड हुन्छन् त्यसलाई हामी सेक्युरिटी भन्छौँ र अब यसलाई पनि हामी अब यो रेजिस्टेन्स लेभल चाहिँ यो हुनुको कारण के हो भन्दा यो अवस्थामा चाहिँ ड्यु टु कन्सन्ट्रेसन अफ सप्लाई अर्थात् सेलिङ प्रेसर हाई हुनुको कारणले गर्दाखेरि चाहिँ यो रेजिस्टेन्स लेभल चाहिँ के हुन्छ त आइडेन्टिफाई हुन्छ अर्थात् यो रेजिस्टेन्स लेभल चाहिँ बन्छ है जब प्राइस माथितर्फ बढिरहेको छ हेर्नुहोस् त जब प्राइस माथितर्फ बढिरहेको छ त्यो अवस्थामा चाहिँ एउटा सर्टेन लेभलमा पुगिसकेपछि के भएको छ त भन्दा प्राइस फेरि तलतर्फ डाउनवर्ड मुभ हुन थालेको छ भनेपछि यो लेभललाई चाहिँ हामी के भन्छौँ त भन्दा यो लेभललाई हामी रेजिस्टेन्स लेभल भनेर भन्ने गर्छौँ ठिक छ र यो रेजिस्टेन्स लेभल कहिले कहाँ हामी देख्न सक्छौँ त भन्दा अफ ट्रेन्डमा चाहिँ हामीले यो रेजिस्टेन्स लेभल चाहिँ हामीले देख्न सक्छौँ नेपाल ब्याङ्क लिमिटेडको मैले इक्जाम्पल लिएर आएको छु यहाँ तपाईँले देख्न सक्नुहुन्छ जब प्राइस एउटा सर्टेन लेभलबाट चाहिँ माथितर्फ गएको छ हो जब प्राइस बढ्दै बढ्दै गयो एउटा सर्टेन लेभल पुगेपछि फेरि प्राइस के भएको छ त यो लेभलबाट तलतिर मुभ हुन थालेको छ हो यो फर्स्ट रेजिस्टेन्स लेभल भयो यो चाहिँ के भयो त सेकेन्ड रेजिस्टेन्स लेभल भयो है यो चाहिँ फर्स्ट रेजिस्टेन्स लेभल यो चाहिँ सेकेन्ड रेजिस्टेन्स लेभल हेर्नुहोस् त एकचोटि यो लेभलमा पुग्यो फेरि यहाँ झऱ्यो फेरि केही सर्टेनसम्म चाहिँ यहाँबाट चाहिँ प्राइस माथि जान खोज्यो सकेन फेरि तपाईँ प्राइस के भयो त फेरि त्यसपछि यो लेभल ब्रेक गरेर तलतिर जान थाल्यो भनेपछि यो लेभललाई चाहिँ हामी के भन्छौँ त भन्दा रेजिस्टेन्स लेभल भनेर भन्ने गर्छौँ अब क्यारेक्टरिस्टिक्स अफ सपोर्ट एन्ड रेजिस्टेन्स यसको के कस्तो विशेषता छ त अब हामी यसको बारेमा छलफल गर्नेछौँ के अलवेज सपोर्ट लेभलबाट प्राइस माथि बढ्छ त या कहिलेकाहीँ सपोर्ट लेभल पनि ब्रेक हुनसक्छ या म फेरि तपाईँ अर्को क्वेसन सोध्न चाहन्छु सधैँ रेजिस्टेन्स लेभलबाट प्राइस तल झर्छ त पक्कै पनि झर्दैन त्यो रेजिस्टेन्स लेभल ब्रेक पनि हुनसक्छ नि होइन त्यो भएर चाहिँ अब सपोर्ट र रेजिस्टेन्सको चाहिँ क्यारेक्टरिस्टिक्स विशेषता के हुन्छ त भन्दाखेरि वेन सपोर्ट लेभल इज ब्रोकन
इट बिकम्स रेजिस्टेन्स लेभल। जब सपोर्ट लेभल ब्रेक हुन्छ, हेर्नुहोस् है, जब प्राइस माथिबाट तलतिर गइरहेको छ र सर्टेन लेभलमा के हुन्छ त प्राइस चाहिँ सपोर्ट लिइरहन्छ र जब यो लेभल ब्रेक हुन्छ तब फेरि नेक्स्ट टाइम चाहिँ यो लेभल के हुन्छ त फेरि जब प्राइस तलबाट माथि जान्छ भने यो लेभल चाहिँ के हुन्छ यसको लागि त रेजिस्टेन्स लेभल हुन्छ। भनेपछि एउटै पोइन्ट कुनै टाइम पिरियडको लागि सपोर्ट बन्छ भने कुनै टाइम पिरियडको लागि रेजिस्टेन्स लेभल बन्छ है। जस्तै हामी यहाँ इक्जाम्पलमा हेर्न सक्छौँ, प्राइस माथिबाट तलतिर मुभ भइरहेको छ, त्यसपछि यसले के गर्यो त यहाँ एउटा सर्टेन लेभलमा चाहिँ यसले सपोर्ट लियो र फेरि माथितर्फ बढ्दै गयो। ठिक छ, अब यो के भयो त सपोर्ट लेभल भयो हो, यो हाम्रो फर्स्ट सपोर्ट लेभल भयो। फेरि प्राइस माथितर्फ गयो हो, माथिबाट फेरि तल आयो हो, यही लेभलमा आएर फेरि सपोर्ट लियो, यसलाई हामी के भन्छौँ त सपोर्ट 2 भन्छौँ हो। अब हेर्नुहोस् त फेरि अलिकति माथि जान खोजेको थियो, फेरि के भयो त फेरि प्राइस तलतिर आयो र यो लेभललाई चाहिँ यहाँ ब्रेक गर्यो, यसलाई हामी के भन्छ त ब्रेकिङ पोइन्ट है, दिस इज कल्ड ब्रेकिङ पोइन्ट। अब त्यसपछि जब यो लेभल ब्रेक गर्यो, अब हामीले के बुझ्न जरुरी छ भन्दा एकचोटि जब सपोर्ट लेभल ब्रेक गर्छ स्टक प्राइसले, नेक्स्ट टाइम जब यो मुभ भएर माथि जान खोज्छ त्यो अवस्थामा चाहिँ यो पोइन्टमा आएर के भन्छ त यो भन्दा यो रेजिस्टेन्स भन्छ, यो हाम्रो फर्स्ट रेजिस्टेन्स। यहाँ यही लेभल थियो, यही प्राइस लेभल मानिलियो यो सपोज यो 1500 को लेभल थियो हो, यो हाम्रो हाई पोइन्ट एराउन्ड थियो तपाईँको 2000, यो 1500 को लेभलमा आएर स्टकले सपोर्ट लिएर माथि गयो, फेरि यही लेभलमा आएर चाहिँ होल्ड भयो, फेरि त्यसपछि के भयो त सर्टेन दिनपछि चाहिँ फेरि के भयो त यो 1500 को लेभल ब्रेक गर्यो। भनेपछि फर्स्ट टाइम चाहिँ फर्स्ट टु पोइन्ट अफ टाइममा चाहिँ के थियो त यो 1500 के भएको थियो त सपोर्ट लेभल थियो भने जब नेक्स्ट टाइम यो 1500 भन्दा प्राइस तल आएर फेरि माथि बढ्छ भने त्यो माथि बढ्ने क्रममा यही 1500 नै के भन्छ त हाम्रो रेजिस्टेन्स पोइन्ट हुन्छ र यहाँबाट फेरि प्राइस के हुन्छ त तलतिर बढ्न सक्छ, फेरि प्राइस माथितर्फ जान खोज्छ है र फेरि यही लेभलमा आएर फेरि यसले के गर्छ त रेजिस्टेन्स लिन्छ, दिस इज कल्ड हाम्रो सेकेन्ड रेजिस्टेन्स। र त्यसपछि फेरि यदि यो ब्रेक गर्न सकेन भने फेरि प्राइस के हुन्छ त फेरि तलतिरै बढ्न थाल्छ। यसरी स्टक प्राइसले चाहिँ एउटा सर्टेन लेभललाई कहिले सपोर्टको काम गर्छ कहिले रेजिस्टेन्स काम गर्छ भनेर हामीले चाहिँ बुझ्न जरुरी हुन्छ। सिम्पल छ है, जब प्राइस माथिबाट तल आउँछ भने त्यो अवस्थामा कुनै सर्टेन लेभलमा चाहिँ प्राइस केही समयको लागि होल्ड हुन्छ भने त्यसलाई हामी सपोर्ट भन्छौँ हो, त्यसलाई हामी सपोर्ट भन्छौँ। र जब प्राइस तलबाट माथि बढ्छ है, जब प्राइस तलबाट माथि जान्छ त्यो अवस्थामा एउटा सर्टेन लेभलमा गएर चाहिँ प्राइस के हुन्छ त होल्ड हुन्छ भने त्यो लेभललाई चाहिँ हामी के भन्छ त रेजिस्टेन्स। सिम्पल, यदि प्राइस तलबाट माथि गएको छ भने त्यो लेभल के हुन्छ त रेजिस्टेन्स हुन्छ भने यदि माथिबाट तल आइरहेको छ प्राइस डाउनवर्ड मुभमा भइरहेको छ भने त्यो अवस्थामा चाहिँ जुन भएको पिरियड यो जुन लेभललाई चाहिँ हामी के भन्छ त सपोर्ट भन्छ है। एकदम सिम्पल छ, मजाले तपाईँले बुझ्न सक्नुहुन्छ। नेपाल बङ्गलादेश ब्याङ्कको चाहिँ मैले यहाँ इक्जाम्पल लिएर आएको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्राइस हेर्नुहोस् त माथिबाट तल आएको थियो, एउटा लेभलमा आएर चाहिँ फेरि प्राइस माथि बढेको थियो हो, फेरि प्राइस तलतिर डाउनवर्ड मुभमा आयो, यही लेभलमा आएर फेरि के भयो त प्राइस होल्ड भयो, फेरि माथि जान खोज्यो, त्यसपछि जब यो लेभल ब्रेक गर्यो नि त्यसपछि के भयो त यो लेभल के भयो त फेरि नेक्स्ट टाइमको लागि रेजिस्टेन्स लेभल भयो। अब म तपाईँलाई यहाँ सोध्छु है, यो के हो त हाम्रो, यो के हो फर्स्ट सपोर्ट लेभल, फेरि यो लेभलबाट माथि गयो हो, सेकेन्ड टाइम फेरि प्राइस आउँदाखेरि प्राइस फेरि यही लेभलमा आइपुग्दाखेरि यो के हुन्छ त हाम्रो सेकेन्ड सपोर्ट लेभल भयो हो। जब फेरि यहाँबाट माथि जान खोज्यो सकेन र ब्रेक गर्यो, यो हाम्रो के भयो त ब्रेकिङ पोइन्ट भयो है, यो हाम्रो ब्रेकिङ पोइन्ट। र जब तलबाट फेरि यही लेभलमा पुग्दाखेरि यो के भयो त हाम्रो लागि रेजिस्टेन्स लेभल भयो। यहाँ सपोर्ट थियो यो दुईवटा पोइन्टमा, नेक्स्ट टाइममा चाहिँ यही लेभल के भयो त हाम्रो रेजिस्टेन्स र फेरि प्राइस तलतिर गयो, फेरि अर्को एनदर सपोर्ट लेभल खोज्यो, यहाँ हेर्नुहोस् त फर्स्ट पहिला यहाँ सपोर्ट थियो, अब यो ब्रेक भएपछि यसले फेरि अब एनदर लोवर लेभललाई चाहिँ सपोर्ट लेभल बनाएर फेरि प्राइस यहाँबाट के भएको छ माथितर्फ बढेको छ, यो के भयो त हाम्रो न्यू सपोर्ट लाइन है, सपोर्ट लेभल, यो हाम्रो न्यू सपोर्ट लेभल भयो। र यो न्यू सपोर्ट लेभलमा फेरि प्राइस माथितिर जाँदाखेरि जुन प्रिभियस सपोर्ट लेभल थियो यो फेरि के भयो त यहाँ आएपछि सेकेन्ड रेजिस्टेन्स लेभल भयो र फेरि यहाँबाट प्राइस तलतिर मुभ भइरहेको छ। यसरी रियल चार्टमा पनि तपाईँहरूले
प्राइसले कसरी सपोर्ट र रेजिस्टेन्स लेभलमा चाहिँ कसरी मुभ हुन्छ तपाईहरुले देख्न सक्नुहुन्छ है। अब म यहाँहरुलाई एउटा इक्जाम्पल देखाउने छु र यहाँ तपाईहरुले आइडेन्टिफाई गर्नुपर्ने छ कुन चाहिँ पोइन्ट चाहिँ सपोर्ट हो र कुन चाहिँ पोइन्ट चाहिँ रेजिस्टेन्स हो है त। यहाँ चित्रमा तपाईले देख्न सक्नुहुन्छ हामीले नबिल बैंकको चाहिँ यहाँ इक्जाम्पल लिएर आएका छौं। यहाँ तपाईहरुले जुन एबीसी देख्नु भएको छ नि, ए के हो त भन्नुस् त, के हो त यो ए पोइन्ट के हो, यो ए पोइन्ट के हो त हाम्रो सपोर्ट पोइन्ट हो। गुड। बी पोइन्ट के हो त हाम्रो सपोर्ट हो या रेजिस्टेन्स हो सर, यो बी पोइन्ट भनेको हाम्रो के हो त ब्रेकिङ पोइन्ट। ब्रेकिङ पोइन्ट, ब्रेकिङ पोइन्ट भने के हो त भन्दा जुन सपोर्ट लेभल ब्रेक गर्यो दिस इज कल्ड ब्रेकिङ पोइन्ट। अब रेजिस्टेन्स लेभल ब्रेक गर्यो भने त्यो के हो, त्यो पनि ब्रेकिङ पोइन्ट हो है। अब यो हाम्रो बी के भयो त ब्रेकिङ पोइन्ट भयो हो। जब यो सपोर्ट लेभल ब्रेक गर्यो, अब यहाँ हेर्नुस् त यो सी के हो त हाम्रो, अब नेक्स्ट टाइममा चाहिँ यो जब प्राइस ए लेभलमा पुग्छ भने यो सी पोइन्टलाई हामी के भन्छौँ त, यसलाई हामी रेजिस्टेन्स पोइन्ट भन्छौँ है, रेजिस्टेन्स लेभल। सो यसरी हामीले आइडेन्टिफाई गर्न सक्नुपर्छ। जस्तो अब तपाई इन्भेस्ट गर्दै हुनुहुन्छ, सपोज नबिल बैंकमा चाहिँ इन्भेस्ट गर्दै हुनुहुन्छ भने अब जब तपाई यो अवस्थामा हुनुहुन्छ भने तपाई यहाँ हुनुहुन्छ हो, अब तपाईले के सोच्नुपर्छ भन्दा अब यदि मैले यो लेभलमा केही सर्टेन समय त यो लेभलमा चाहिँ प्राइस होल्ड भएको छ नि त हैन, भनेपछि अब यहाँबाट प्राइस माथि बढ्न जान सक्छ भन्ने कुरा तपाईलाई थाहा भइसक्यो हैन त। अथवा यहाँ इन्ट्री गर्नुभयो भने तपाईको एक्जिट पोइन्ट के हुन्छ त भन्दा यो पोइन्ट हुन सक्छ। तपाईले थाहा हुनुपर्छ किन प्रिभियस सपोर्ट लेभल यहाँ आएर ब्रेक भएको छ भनेपछि अब यहाँबाट प्राइस मुभ भयो भने एकचोटी यहाँ रेजिस्टेन्स लेभलकै प्राइस तल जान सक्छ भने तपाईले बुझ्नु पर्यो। र तपाईले यहाँ आएर स्टकले चाहिँ के गर्छ त यो ब्रेक गर्छ गर्दैन तपाईले हेर गर्नुपर्छ। जब यहाँ हेर्नुस् त यसले ब्रेक गर्न सकेन, बिग रेड क्यानल बनाएर फेरि तल आउन लाग्यो भने चाहिँ तपाईले यहाँ चाहिँ के गर्नुपर्छ, आफूले यहाँ बाई गरेको सेयर यहाँ आएर तपाईले के गर्नुपर्छ त सेल गर्नुपर्छ। र फेरि यहाँनिर जुन सपोर्ट लेभल छ यहाँ आएर फेरि प्राइस खेलेको छ देख्नु भएको छ, अब तपाईँ यहाँ फेरि के गर्नुहुन्छ बाई गर्नुहुन्छ र फेरि तपाईँको एक्जिट पोइन्ट भनेको एराउन्ड यो पोइन्टमा हुन्छ। हेर्नुहोस् त यो पोइन्ट नपुगे फेरि यहीँबाट तपाईँको चाहिँ तलतिर झर्न लाग्यो भने चाहिँ जब तपाईँले बिग रेड क्यान्डल देख्नुभयो तपाईँले आफ्नो ट्रेडलाई चाहिँ एक्जिट गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ सपोर्ट र रेजिस्टेन्स लेभलको आधारमा बाहिर सेल गर्न सक्नुहुन्छ है। अब रेजिस्टेन्स कुरा गरौँ। When resistance level is broken, it becomes support level. ठ्याक्कै अपोजिट हेर्नुहोस् त, सपोर्ट लेभल ब्रेक भयो भने रेजिस्टेन्स बन्छ, रेजिस्टेन्स लेभल ब्रेक भयो भने के हुन्छ त त्यो नेक्स्ट सपोर्ट बन्छ। यहाँ हेर्नुहोस् त प्राइस माथितर्फ बढिरहेको छ हो, एउटा सर्टेन लेभलमा गएर के भएको छ प्राइस होल्ड भएको छ। यहाँ हेर्नुहोस् है, यहाँ प्राइस होल्ड भएको छ, त्यसपछि फेरि प्राइस तलतिर मुभ भएको छ भने यो के भयो त, यो पोइन्ट के भयो त हाम्रो लागि दिस इज कल्ड रेजिस्टेन्स हो। यो पोइन्ट के भयो हाम्रो लागि रेजिस्टेन्स भयो। अब जब प्राइसले फेरि एनदर कुनै सपोर्ट लिन्छ, हेर्नुहोस् त यहाँ सपोर्ट लिन्छ भने अब यहाँ तपाईँलाई के थाहा हुनुपर्छ भन्दा प्राइस गयो भने यहाँबाट माथि गयो भने प्राइस यो लेभलमा चाहिँ पुग्छ है। अथवा यहाँ हेर्नुहुन्छ यो लेभल यसले ब्रेक गर्छ कि गर्दैन, वा यहीँबाट फेरि तल आउने पो हो कि भनेर तपाईँले चाहिँ यहाँ होसियार भएर हेर्न जरुरी छ। अब हेर्नुहोस् त यहाँ के भयो त ग्रिन क्यान्डल थियो, त्यसपछि ग्याप अप भएर माथि गयो र यो लेभललाई के गर्यो त यहाँ ब्रेक गर्यो, दिस इज कल्ड ब्रेकिङ पोइन्ट है। फर्स्टमा यो रेजिस्टेन्स थियो, यो रेजिस्टेन्स ब्रेक गर्यो भने चाहिँ अब नेक्स्ट टाइम यदि प्राइस माथिबाट फेरि तल आउँछ भने यो अब आउने यो पिरियड अफ टाइमको लागि इन दिस पिरियड अफ टाइम यो पिरियड अफ टाइमको लागि यो के भन्छ त हाम्रो सपोर्ट लेभल भन्छ हो। यो के भन्छ त हाम्रो लागि सपोर्ट लेभल। हेर्नुहोस् त जब प्राइस आयो के भयो त ए लेभलमा आएर के भयो होल्ड भयो र फेरि प्राइस माथितर्फ गयो, फेरि प्राइस तल आउनु खोज्छ, ए लेभलमा सपोर्ट लिन्छ र फेरि प्राइस माथि जान सक्छ। यसरी चाहिँ रेजिस्टेन्स ब्रेक भयो भने नेक्स्ट टाइम के हुन्छ त यो हाम्रो सपोर्ट लेभल हो है। यसरी यदि रेजिस्टेन्स ब्रेक हुन्छ भने नेक्स्ट टाइममा चाहिँ त्यो के भन्छ सपोर्ट बन्छ भने, यदि सपोर्ट ब्रेक हुन्छ भने नेक्स्ट टाइममा के भन्छ त्यो रेजिस्टेन्स बन्छ। यसरी सपोर्ट ब्रेक भयो रेजिस्टेन्स बन्छ, रेजिस्टेन्स ब्रेक भयो भने सपोर्ट बन्छ भने तपाईहरुले बुझ्नु पर्यो। नेसनल लाइफ इन्स्योरेन्सको मैले यहाँ इक्जाम्पल लिएर आएको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा सर्टेन लेभलबाट प्राइस के भएको छ त माथितर्फ अपवर्ड डिरेक्सनमा गएको देख्न सक्नुहुन्छ। एउटा सर्टेन लेभलमा हेर्नुहोस् त यो यत्रो लेभलमा चाहिँ प्राइस चाहिँ होल्ड भएर बसिरहेको छ। हेर्नुहोस् त एकचोटि यहाँ गएर रेजिस्टेन्स लिएर चाहिँ तल आयो
दिस इज कल फर्स्ट रेजिस्टेन्स फेरि सेकेन्ड टाइम यही लेभलमा गयो फेरि यहीँनिर तल आयो दिस इज हाम्रो सेकेन्ड रेजिस्टेन्स लेभल जब नेक्स्ट टाइम फेरि के भयो त प्राइसले चाहिँ यो लेभललाई हेर्नुहोस् त यहाँ यो लेभललाई ब्रेक आउट गरेर गयो त्यो अवस्थामा यो के भयो त हाम्रो ब्रेकिङ पोइन्ट भयो भने चाहिँ जब फेरि नेक्स्ट टाइम जब प्राइस माथिबाट तल आउँछ भने यही लेभललाई हामीलाई के भन्छ त दिस इज कल सपोर्ट लेभल हेर्नुहोस् त तल आयो सपोर्ट लियो माथि गयो फेरि तल आयो सपोर्ट लियो माथि गयो यसरी तपाईँहरूले सपोर्ट र रेजिस्टेन्स लेभललाई चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ है त्यस्तै अर्को छ सगरमाथा इन्सुरेन्स कम्पनी यसमा पनि हेर्न सक्नुहुन्छ प्राइस माथितिर गएको छ हो अपवर्ड डिरेक्सनमा गएको छ एउटा लेभलमा पुगेर फेरि प्राइस के भएको त रिट्रेस भएको छ फेरि प्राइस माथितर्फ गएको छ माथि जाँदाखेरि यो लेभलमा हेर्नुहोस् त कि सर्टेन टाइम चाहिँ प्राइसले चाहिँ यो रेजिस्टेन्स लेभललाई ब्रेक गर्नलाई चाहिँ के हो त स्ट्रगल गरिरहेको छ जब यो ब्रेकआउट गर्यो यसले ब्रेकआउट गर्यो नेक्स्ट टाइम फेरि यो के अरे पुल ब्याक भएर फेरि यही लेभलमा आएर चाहिँ सपोर्ट लियो हो सपोर्ट लियो र फेरि प्राइस के भयो त अपवर्ड डिरेक्सनमा मुभ भयो भनेपछि अब तपाईँले के गर्नु पर्यो भन्दा एकचोटि तपाईँले प्राइसले चाहिँ एउटा सर्टेन लेभल रेजिस्टेन्स लेभललाई चाहिँ सपोर्ट रेस्पेक्ट गर्दै प्राइस तलतिर मुभ भएको छ र यो पोइन्टमा तपाईँ हुनुहुन्छ भने अब तपाईँले के हेर्नु जरुरी छ भन्दा यो लेभललाई चाहिँ यो सपोर्ट यो लेभललाई चाहिँ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गर्नु पर्यो स्टकले चाहिँ ब्रेक गर्छ गरेर तपाईँले त्यो वेट गरेर बस्नु पर्यो जब ब्रेक गर्छ ब्रेक गरेर माथि गयो भने फेरि यो के हुन्छ त पुल ब्याक भएर चाहिँ यही लेभलमा आउँछ तपाईँले यो फर्दर यो लेभलमा चाहिँ तपाईँले चाहिँ बाई गर्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ त वेट गरेर बस्न सक्नुहुन्छ र जब फेरि प्राइस तपाईँको यही लेभलमा आएर चाहिँ सपोर्ट लिन थाल्छ तपाईँले यो पोइन्टमा चाहिँ यो कुनै पनि पोइन्टमा चाहिँ तपाईँले चाहिँ यहाँ बाई गर्न सक्नुहुन्छ है अब हामी सपोर्ट र रेजिस्टेन्सको टाइप्सको बारेमा पढ्न गइरहेका छौँ सपोर्ट र रेजिस्टेन्स कति टाइपको हुन्छ त भन्दा दिस इज नर्मली टु टाइप्स अफ सपोर्ट एन्ड रेजिस्टेन्स लेभल वान इज स्ट्याटिक एन्ड अनदर वान इज डाइनामिक देयर आर टु टाइप्स अफ सपोर्ट एन्ड रेजिस्टेन्स वान इज स्ट्याटिक एन्ड अनदर इज डाइनामिक स्ट्याटिक भनेको के हो भन्दा तपाईँको कन्सटेन्ट भएर बस्ने त्यो लेभल फिक्स है कहिले पनि चेन्ज नहुने र डाइनामिक भनेको चाहिँ समयको अनुसार चाहिँ त्यो के हुन्छ त लेभल चाहिँ सपोर्ट र रेजिस्टेन्स लेभल चाहिँ चेन्ज भइरहन्छ परिवर्तन भइरहन्छ भने त्यसलाई हामी डाइनामिक सपोर्ट एन्ड रेजिस्टेन्स भन्छौँ अब हामी यसलाई एक एक गरी पढौँ है त स्ट्याटिक सपोर्ट एन्ड रेजिस्टेन्स भनेको के हो त भन्दा हेर्नु तपाईँ यहाँ चित्रमा देख्न सक्नुहुन्छ यो हामीले नेसनल लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ इक्जाम्पल लिएर आएका छौँ तपाईँले यहाँ साइडमा चाहिँ प्राइस पनि देख्न सक्नुहुनेछ हेर्नुहोस् त फर्स्ट जुन यहाँ हेर्नुहोस् त प्राइसले जब यो लेभललाई चाहिँ यो लेभलमा गएर चाहिँ प्राइस फेरि तल आयो त्यो अवस्थामा यो के भयो त हाम्रो रेजिस्टेन्स लेभल भयो हो फेरि यहाँ यसलाई ब्रेकआउट गर्यो ब्रेकआउट गरेर माथि गयो अर्को रेजिस्टेन्स लियो यसलाई पनि ब्रेकआउट गर्यो फेरि यो के भयो त हाम्रो सेकेन्ड रेजिस्टेन्स लेभल भयो यो के भयो त हाम्रो थर्ड रेजिस्टेन्स लेभल भयो फेरि यहाँ जब ब्रेकआउट गर्न सकेन र फेरि प्राइस तलतिर आयो त्यो अवस्थामा फेरि यो के भयो त हाम्रो सपोर्ट लेभल भयो फर्स्ट सपोर्ट लेभल पहिला यो रेजिस्टेन्स थियो ब्रेकआउट गरेर गयो फेरि नेक्स्ट टाइम आउँदा सपोर्ट भयो फेरि माथि गयो यो के भयो त हाम्रो एनदर रेजिस्टेन्स भयो हो फेरि यो तल आउँदाखेरि यो के भयो त सपोर्ट लेभल भयो र फेरि यसलाई ब्रेकआउट गरेँ ब्रेकआउट गरेपछि फेरि यसले एनदर न्यू रेजिस्टेन्स लेभल क्रिएट गर्यो हो फेरि प्राइस तल आयो अब यही रेजिस्टेन्स के भयो त यहाँ आएर सपोर्ट भयो फेरि यसले यसलाई ब्रेकआउट गरेर एनदर रेजिस्टेन्स लिएर फेरि तपाईँको प्राइस तल आयो यसलाई पनि ब्रेक गरेर फेरि नेक्स्ट सपोर्ट लेभल यहाँ लियो यसरी प्राइसले चाहिँ हेर्नुहोस् त यो फिक्स पिरियड अफ टाइममा चाहिँ जुन बनेको जुन सपोर्ट र रेजिस्टेन्स छ त्यसकै आधारमा चाहिँ प्राइस चाहिँ मुभ भइरहेको तपाईँले देख्न सक्नुहुन्छ जुन यो फर्स्टको थियो एराउन्ड कति थियो त 1220 भनेपछि 1120 भनेपछि यो लगभग 1100 को आसपास थियो है यो हाम्रो के थियो 1100 को लेभलको चाहिँ हाम्रो सपोर्ट र रेजिस्टेन्स लेभल थियो यो के भयो त हाम्रो स्ट्याटिक भयो फिक्स छ हेर्नुहोस् त यहाँ यसले रेजिस्टेन्स लिएको थियो फेरि यहाँ आएर यसले सपोर्ट लिएको छ यो 1100 पोइन्टले के भयो त्यसको लागि चाहिँ फिक्स स्ट्याटिक सपोर्ट र रेजिस्टेन्स भयो त्यसपछि नेक्स्ट जुन लेभल थियो 1161 एराउन्ड 1160 को आसपासमा तपाईँ हामीले भन्न सक्छौँ यो लेभलमा पनि हेर्नुहोस् त कतिचोटि प्राइस खेलेको छ यहाँ एकचोटि सपोर्ट लिएको छ यहाँ सेकेन्ड टाइम यहाँ थर्ड टाइम यहाँ ब्रेक गर्यो नेक्स्ट टाइम फेरि यो के हो त यहाँ रेजिस्टेन्स लिएर बसेको छ भन्छ यो 1160 के हो त हाम्रो सेकेन्ड फिक्स सपोर्ट र रेजिस्टेन्स भयो त्यस्तै अर्को पोइन्ट छ एराउन्ड कति छ त
50 को 1250 तिर चाहिँ अर्को एउटा सपोर्ट र रेजिस्टेन्स लेभल छ जुन चाहिँ फिक्स छ हेर्नुस् त पहिला यहाँ सपोर्ट रेजिस्टेन्स लिएको थियो फेरि यसलाई ब्रेकआउट गरेपछि सपोर्ट लियो फेरि यसलाई पनि ब्रेकआउट गर्यो र नेक्स्ट टाइम फेरि यसलाई रेजिस्टेन्स लिएर फेरि प्राइस तलतिर गइरहेको छ यसरी जुन फिक्स हुन्छ फिक्स प्राइस लेभल हुन्छ त्यसलाई हामी के भन्छौँ त स्ट्याटिक सपोर्ट एन्ड रेजिस्टेन्स लेभल भन्ने गर्छौँ अब यो हामी कसरी आइडेन्टिफाई गर्छौँ त भन्दा हामीले कस्तो कस्तो इन्डिकेटर र टुल्स प्रयोग गरेर चाहिँ हामीले स्ट्याटिक सपोर्ट र लेभल रेजिस्टेन्स लेभल चाहिँ हामीले आइडेन्टिफाई गर्ने भन्दा फर्स्टमा हामीले फिबोनाची रिट्रेसमेन्ट टुल्स प्रयोग गरेर चाहिँ स्ट्याटिक सपोर्ट र रेजिस्टेन्स लेभल हामीले आइडेन्टिफाई गर्न सक्छौँ तपाईँले यहाँ चित्रमा देख्न सक्नुहुन्छ नेपाल स्टक एक्सचेन्जको चाहिँ मैले चार्ट लिएर आएको छु यहाँ एउटा यो लो पोइन्ट थियो अब सर फिबोनाची रिट्रेसमेन्ट टुल्स भनेको के भनेर सोध्नु होला है यसको बारेमा म एउटा सेसन छुट्टै भिडियो बनाउँछु त्यसमा हामी फुल फिबोनाची रिट्रेसमेन्ट टुल्सको बारेमा हामी कुरा गर्नेछौँ चर्चा गर्नेछौँ ठिक छ अहिले तपाईँ मात्र बुझ्नुहोस् कि यो एउटा के हो त इन्डिकेटर हो अर्थात् एउटा टुल्स हो जुन टुल्सको माध्यमबाट हामीले कुनै पनि स्टकको चाहिँ हामीले एउटा लेभल आइडेन्टिफाई गर्छौँ जुन चाहिँ के हुन्छ त स्ट्याटिक हुन्छ फिक्स सपोर्ट र रेजिस्टेन्स लेभल हामी आइडेन्टिफाई गर्छौँ नेपाल स्टक एक्सचेन्जको जुन लो पोइन्ट थियो कति छ एराउन्ड 2372 छ हो यो 2372 बाट प्राइस माथि गएर चाहिँ एउटा एराउन्ड यसले कति लिएको छ 2756 हो यो कति त 2372 देखि 2756 सम्मको चाहिँ हामीले जुन यो प्राइस रेन्जलाई चाहिँ हामीले लिएर चाहिँ यो फिबोनाची टुल्स प्रयोग गर्यौँ भने यसले हामीलाई फर्दरमा हुन सक्ने पोसिबल सपोर्ट र रेजिस्टेन्स लेभल आइडेन्टिफाई गरेर दिएको छ हेर्नुहोस् त एउटा फर्स्ट जब यहाँबाट तपाईँ तल झऱ्यो त्यो अवस्थामा चाहिँ फर्स्ट हाम्रो सपोर्ट लेभल कति हुन्छ त 23.6 होइन भनेको 2665 यहाँ हेर्नुहोस् त केही समय स्ट्रगल प्राइसले चाहिँ यहाँ यो प्राइस यो लेभल ब्रेक गर्नलाई स्ट्रगल गरिरहेको छ र अन्त्यमा चाहिँ के गर्दा ब्रेक गरेर फेरि प्राइसले चाहिँ एनदर सपोर्ट लेभल लिएको छ जुन छ 38.2 है भन्नु कति 2609 को यसले के गर्दा यहाँ सपोर्ट लियो फेरि माथि जाँदा के भयो यो प्रिभियस जुन सपोर्ट ब्रेक गरेको थियो यो के भयो त हाम्रो लागि रेजिस्टेन्स भयो फेरि यो ब्रेक गरेर तल आयो सेम जुन 38.8 को सपोर्ट लेभलले ब्रेक गर्यो त्यसपछि फेरि एनदर जुन 50% को जुन लेभल छ यो लेभलमा आज फेरि प्राइस होल्ड भयो फेरि यो पनि ब्रेक गर्यो त्यसपछि फेरि 61.8 को सपोर्ट लिएर चाहिँ फेरि प्राइस माथितर्फ गएको हामी देख्न सक्छौँ यसरी जुन यो रेन्जमा यो प्राइस रेन्जमा जुन हामीले जुन ड्र गर्दाखेरि चाहिँ जुन नेक्स्ट फ्युचरमा आउन सक्ने हुन सक्ने जुन लेभलहरु चाहिँ यो फिबोनाची टुल्सले चाहिँ हामीलाई आइडेन्टिफाई गरेर दिएको छ र प्राइस त्यही जुन यसले आइडेन्टिफाई गरेको जुन लेभल छ 23.6 38.2 50% र 61.8 लेभलमा चाहिँ प्राइस चाहिँ मुभ भइरहेको हामी देख्न सक्छौँ सो फर्स्टमा चाहिँ हामीले फिबोनाची रिट्रेसमेन्ट टुल्स प्रयोग गरेर चाहिँ हामीले फिक्स अर्थात् स्ट्याटिक सपोर्ट र रेजिस्टेन्स लेभल चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ है त्यस्तै अर्को छ राउन्ड नम्बर भनेको के हो त भन्दा जुन फिक्स नम्बर हुन्छ एराउन्ड तपाईको कस्तो हुन्छ भन्दा सपोज तपाईले 850 मा कुनै कम्पनीको शेयर किन्नु भयो तपाईको टार्गेट के हुन्छ त कति गरेर बेच्छु भने टार्गेट हुन्छ 969 मा 979 मा हामी गरेर बेच्छु भनेर भन्नुहुन्छ भन्नु न नि तपाई के हुन्छ त या त म 900 मा गरेर बेच्छु या त म 1000 मा गरेर बेच्छु या त म 1100 1200 मा गरेर बेच्छु भनेर तपाईले एउटा फिक्स राउन्ड नम्बरलाई चाहिँ तपाईले लिनुहुन्छ के आफ्नो टार्गेट पोइन्ट हो त्यसैले अर्को के हुन्छ यो इन्भेस्टरको चाहिँ साइकोलोजिकल इफेक्ट भयो है इन्भेस्टरहरूले के भन्छ उनीहरुको साइकोलोजीमा के हुन्छ भन्दाखेरि चाहिँ म एउटा सर्टेन राउन्ड नम्बरमा चाहिँ गएर चाहिँ म स्टक किन्छु या बेच्छु भन्ने हुन्छ के जस्तै प्राइस तलतिर झरिरहेको छ भने तपाईले अब 900 बाट तल झरिरहेको छ भने तपाईले 700 मा वा 600 मा गएर किन्छु भन्नुहुन्छ के कहिले पनि तपाईको 715 मा 714 मा गएर किन्छु भनेर भन्नुहुन्न जसरी तपाईले मार्केटमा कुनै सामान किन्न जानु भयो भने तपाईले एउटा राउन्ड नम्बरमा तपाईले राउन्ड नम्बरको फिगरमा चाहिँ तपाईले सामानको प्राइस देख्नुहुन्छ नि जस्तै 1200 1500 2000 2500 हैन 5000 10000 यसरी जुन एउटा फिक्स जुन नम्बर हुन्छ राउन्ड नम्बरमा चाहिँ तपाईले प्राइस देख्न सक्नुहुन्छ त्यसरी नै कुनै पनि स्टकको प्राइस पनि त्यो फिक्स जुन राउन्ड नम्बरमा गएर चाहिँ के गर्छ त्यसले सपोर्ट वा रेजिस्टेन्स लिन्छ हेर्नु है त यहाँ सगरमाथा इन्स्योरेन्स कम्पनीको तपाईले एक्जाम्पल देख्न सक्नुहुन्छ यहाँ के भएको छ त मैले यहाँ फिक्स जुन राउन्ड नम्बर चाहिँ मैले यहाँ ड्र गरेको छु
तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1000 छ, 1100 छ, 1200 छ, 1500 छ, 1600 छ हो। अब यहाँ हेर्नुहोस् त जुन 1000 छ यो 1000 मा हेर्नुहोस् त यो लेभलमा चाहिँ प्राइस मजाले धेरै सर्टेन टाइमसम्म चाहिँ प्राइस चाहिँ मुभ भइरहेको छ हो। त्यस्तै अर्को छ 1100 को लेभलमा पनि हेर्नुहोस् त सपोर्ट लिएर चाहिँ प्राइस यो पोइन्टमा चाहिँ खेलिरहेको तपाईँले देख्न सक्नुहुन्छ। सरी 1100 यो पोइन्टमा है। त्यसपछि अर्को छ 1200 मा पनि तपाईँको चाहिँ स्टकले चाहिँ सपोर्ट लिएर माथितर्फ गएको देख्न सक्नुहुन्छ। जब 1200 एउटा मुभ भएर गयो त्यसपछि हेर्नुहोस् त एउटा 1500 को लेभलमा खेल्यो, अर्को 1600 लेभलमा चाहिँ प्राइसले चाहिँ रेजिस्टेन्स लिएर चाहिँ यो सपोर्ट र रेजिस्टेन्सको लेभलमा चाहिँ प्राइस चाहिँ मुभ भइरहेको तपाईँले देख्न सक्नुहुन्छ हो। जब फेरि यो ब्रेकआउट गरेर माथि गएको छ यहाँनिर त तपाईँको एराउन्ड कति छ 1800 को लेभल छ हेर्नुहोस् त 1800 को लेभलमा चाहिँ प्राइसले चाहिँ रेजिस्टेन्स लिएर तल आएको छ। आउँदाखेरि फेरि यही 1600 र 1500 को लेभलमा प्राइस होल्ड भएर फेरि माथितर्फ गएको छ। यसरी कुनै पनि स्टक प्राइस चाहिँ एउटा फिक्स जुन राउन्ड नम्बरमा गएर चाहिँ यसले चाहिँ या त सपोर्ट लिन्छ या रेजिस्टेन्स लिन्छ। त्यसरी हामीले राउन्ड नम्बरको आधारमा पनि हामीले सपोर्ट र रेजिस्टेन्स लेभल आइडेन्टिफाई गर्न सक्छौँ। भन्नु खोजेको के हो भन्दाखेरि फेरि म तपाईँलाई अर्को इक्जाम्पलबाट बुझाउँछु। सपोज कुनै एउटा कम्पनी छ, मानिलिउँ आरबिसिएल हो, राष्ट्रिय बिमा कम्पनी। यसको प्राइस कति छ अहिले एराउन्ड तपाईँको 22,000 मा होला। अब तपाईँलाई चाहिँ आरबिसिएलको सेयर किन्नु भनेर भन्नुभयो भने तपाईँले के भन्नुहुन्छ त अब अहिले 22,000 मा छ यो एराउन्ड तपाईँको यो घटेर चाहिँ 20,000 को एराउन्डमा चाहिँ आयो भने म यसलाई चाहिँ बाई गर्छु भनेर भन्नुहुन्छ कि तपाईँको टार्गेट के हुन्छ त मार्केटमा इन्ट्री गर्ने टार्गेट भनेको 20,000 हुन्छ। अब तपाईँले यहाँ 20,000 मा आयो तपाईँ किन्नु भयो, अब तपाईँले कतिमा गएर बेच्छु भनेर भन्नुहुन्छ त भन्दा तपाईँले कहिले पनि म 21,120 मा 30 मा गएर बेच्छु भन्नुहुन्न कि तपाईँ के हुन्छ त म या त म 22,000 मा गएर बेच्छु हो या 22,500 मा गएर बेच्छु या 23,000 मा गएर बेच्छु भनेर चाहिँ एउटा राउन्ड नम्बरलाई चाहिँ तपाईँले के गर्नुहुन्छ त एउटा टार्गेट मानेर तपाईँले चाहिँ मार्केटमा चाहिँ ट्रेड गर्नुहुन्छ। त्यसैले यो इन्भेस्टरको साइकोलोजीको आधारमा पनि हामीले के गर्न सक्छौँ भन्दा जुन राउन्ड नम्बरलाई चाहिँ हामीले सपोर्ट र रेजिस्टेन्स लेभलको लागि चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ है। अब डाइनामिक सपोर्ट एन्ड रेजिस्टेन्स लेभल के हो त? अब डाइनामिक भनेको के हो त? भोलाटाइल फ्लेक्सिबल टाइपको के तपाईँको चाहिँ फिक्स नभएर चाहिँ के हुन्छ त यो कुनै पोइन्टमा चाहिँ तपाईँको चाहिँ सपोर्ट बन्छ, कुनै पोइन्टमा चाहिँ तपाईँको त्यो एनोदर सपोर्ट बन्छ, कुनै टाइममा त्यही के भन्छ त रेजिस्टेन्स बन्छ। यसरी तपाईँको मुभ भइरहने। जस्तै यहाँ मैले शिखर इन्सुरेन्सको इक्जाम्पल लिएको छु। त्यस्तै मुभिङ एभरेज कति छ त 20 छ, मुभिङ एभरेज 20 डेज लिएको छु। यो मुभिङ एभरेजको बारेमा पनि हामी छुट्टै डिटेलली डिस्कस गर्छौँ। यो जस्ट एउटा 20 डेजको चाहिँ जुन पिरियड अफ टाइमको चाहिँ जुन प्राइसलाई चाहिँ हामीले 20ले भाग गरेर जुन बढ्ने प्राइसको चाहिँ उसलाई पनि हामीले के भन्छौँ त मुभिङ एभरेज भन्छौँ है। अहिले जस्ट यति बुझ्नुहोस् तपाईँले है। यो मुभिङ एभरेजले हेर्नुहोस् त मुभिङ एभरेज के हुन्छ त भन्दा यो चाहिँ एउटा डाइनामिक सपोर्ट र रेजिस्टेन्स लेभल भन्छ हो। अब यहाँ हेर्नुहोस् त यो पोइन्टमा यो के भएको छ त सपोर्ट लेभलको यसले काम गरेको छ। फेरि जब गयो यहाँ के हो ब्रेकआउट भयो, ब्रेकआउट भएर फेरि नेक्स्ट टाइम के भयो त यो रेजिस्टेन्सको काम गरेको छ। फेरि यो ब्रेकआउट भयो त्यसपछि फेरि के भयो त सपोर्टको लेभलमा यहाँ सपोर्टको काम गरिरहेको छ हो। यो हाम्रो सपोर्ट भयो। फेरि यहाँ फेरि के भयो त यसले यहाँनिर सपोर्ट लियो, यसरी चाहिँ सपोर्ट लिँदै गइरहेको छ। भनेपछि यो के भयो त भन्दा यो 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 प्राइसमा चाहिँ यो सपोर्ट थियो भने यहाँनिर सपोर्ट फेरि यो प्राइस भयो क्या तपाईँको। हेर्नुहोस् त यो चाहिँ मुभिङ एभरेज चाहिँ हामीलाई के गर्यो त भन्दा सपोर्ट र रेजिस्टेन्स लेभल चाहिँ यसरी हामीलाई आइडेन्टिफाई गरेर चाहिँ दिन्छ। र हामी यो आधारमा पनि मुभिङ एभरेजको आधारमा पनि हामीले जुन यसको जुन सपोर्ट र रेजिस्टेन्स लेभल हुन्छ त्यसैको आधारमा पनि हामीले के गर्न सक्छौँ त ट्रेड गर्न सक्छौँ हो। फर्स्टमा छ मैले भनिसकेँ मुभिङ एभरेज। मुभिङ एभरेज जुन इन्डिकेटर एन्ड टुल्स प्रयोग गरेर चाहिँ हामी के गर्छौँ त भन्दा डाइनामिक सपोर्ट र रेजिस्टेन्स लेभल आइडेन्टिफाई गर्न सक्छौँ। हेर्नुहोस् है त यहाँ नेपाल स्टक एक्सचेन्जको जुन चार्ट छ यसमा यो मुभिङ एभरेज कति छ? मुभिङ एभरेज 20 डेज है। 20 डेज मुभिङ एभरेज चाहिँ के गरेको छ त भन्दा यहाँ चाहिँ यसले चाहिँ रेजिस्टेन्सको काम गरेको छ। ब्रेकआउट भएर तल आयो, फेरि यहाँ
यहाँ त रेजिस्टेन्सको काम गर्यो, फेरि यहाँबाट फेरि यसलाई ब्रेकआउट गरेर माथि जान थाल्यो हो, फेरि यहाँबाट फेरि ब्रेकआउट गरेर तल आयो, फेरि यहाँ जब ब्रेकआउट गरेर गयो नेक्स्ट टाइम यो के भयो त यहाँ सपोर्टको काम गर्यो र माथिबाट गइरहेको देख्न सक्छौँ। भनेपछि अब तपाईँले यो मुभिङ एभरेज भन्ने जुन टुल छ, इन्डिकेटर छ, यो प्रयोग गरेर तपाईँले कुनै पनि कम्पनीको सेयर प्राइसको सपोर्ट र रेजिस्टेन्स लेभल आइडेन्टिफाई गर्न सक्नुहुन्छ। जुन समयको अनुसार चाहिँ के हुन्छ त भोलाटाइल हुन्छ हो, फिक्स नभएर के हुन्छ त भोलाटाइल हुन्छ। यो पोइन्टमा चाहिँ तपाईँको चाहिँ सपोर्ट थियो भने यहाँ फेरि यहाँ आएर चाहिँ अर्को के हो त यसले सपोर्ट लाइन आइडेन्टिफाई गरेको देख्न सक्छौँ है। यसरी हामीले मुभिङ एभरेज प्रयोग गरेर हामीले डाइनामिक सपोर्ट र रेजिस्टेन्स लेभल आइडेन्टिफाई गर्न सक्छौँ। त्यस्तै अर्को छ ट्रेन्ड लाइन र च्यानल। ट्रेन्ड लाइन वा च्यानल पनि अब यसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु है, तपाईँले पक्कै पनि पढिसक्नु भएको छ, त्यही भएर चाहिँ म यसलाई एक्सप्लेन गरिनँ। नेपाल स्टक एक्सचेन्जको इक्जाम्पलमा तपाईँले देख्न सक्नुहुन्छ यो जुन एउटा च्यानल छ, ट्रेन्ड लाइन छ, हेर्नुहोस् त। जब यो ट्रेन्ड लाइन हामीले ड्र गऱ्यौँ, यहाँ हाम्रो फर्स्ट सपोर्ट भयो, यो सेकेन्ड सपोर्ट भयो हो, नेक्स्ट टाइम फेरि यो के भयो त हाम्रो थर्ड सपोर्ट भयो। यसरी चाहिँ प्राइस यो रेन्जमा बढिरहेको छ भने यो माथिले हाम्रो के भयो त यो रेजिस्टेन्स भयो, यो हाम्रो फर्स्ट रेजिस्टेन्स लेभल भयो, यो हाम्रो सेकेन्ड रेजिस्टेन्स लेभल भयो, यो हाम्रो थर्ड रेजिस्टेन्स लेभल भयो। यसरी यो दुईवटा च्यानलको बिचमा चाहिँ प्राइस के भएको छ त डाउनवर्ड साइडमा चाहिँ मुभ भएको हामी देख्न सक्छौँ हो। सपोर्ट र रेजिस्टेन्स लेभलको बिचमा चाहिँ यो रेन्जमा चाहिँ प्राइस के भएको छ त डाउनवर्ड मुभ भएको हामीले देख्न सक्छौँ। यसरी हामीले ट्रेन्ड लाइन र च्यानलको माध्यमबाट पनि हामीले कुनै पनि कम्पनीको हामीले सपोर्ट र रेजिस्टेन्स लेभल, फ्युचर सपोर्ट र रेजिस्टेन्स लेभल हामीले आइडेन्टिफाई गर्न सक्छौँ। अब सपोर्ट र रेजिस्टेन्स लेभलमा चाहिँ हामीले आधार मानेर कसरी ट्रेड गर्ने, यसका स्ट्रेटेजीको बारेमा हामी थोरै चर्चा गर्नेछौँ। हुन त मैले अलरेडी एक्सप्लेन पनि गरिसकेको छु हो। अब हामीले बाई अर्थात् लङ पोजिसन हो, तपाईँले कम्पनीको सेयर किन्दै हुनुहुन्छ हो, तपाईँ बाई गर्दै हुन्छ भने यो अवस्थामा सपोर्ट र रेजिस्टेन्स लेभलको आधारमा चाहिँ हामीले कस्तो खाले स्ट्राटेजीहरू बनाएर चाहिँ हामीले चाहिँ प्रवेश गर्न सक्छौँ त भन्दा फर्स्टमा छ बाई अर्थात् लङ पोजिसन। लङ पोजिसन भने के हो त हामीले बाई गर्ने हो। अब हामीले बाई कस्तो अवस्थामा गर्ने भन्दा एट सपोर्ट लेभल। फर्स्टमा चाहिँ हामी सपोर्ट लेभलमा बाई गर्न सक्छौँ र अर्को चाहिँ ब्रेकआउट अफ रेजिस्टेन्स लेभल। दुईवटा केसमा चाहिँ हामीले कुनै पनि कम्पनीमा चाहिँ हामी कुनै पनि कम्पनीको सेयर किन्न सक्छौँ। या त त्यो कम्पनीको प्राइस चाहिँ सपोर्ट लेभलमा छ या रेजिस्टेन्स लेभल ब्रेकआउट गरेको छ भने हामी के गर्न सक्छौँ त लङ पोजिसन लिन सक्छौँ, अर्थात् त्यो कम्पनीको सेयर हामी खरिद गर्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस् त राष्ट्रिय बीमा कम्पनीको मैले इक्जाम्पल लिएको छु। यो चार्टमा तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यो के भएको छ त भन्दा यो दुईवटा यो रेजिस्टेन्स लेभल हो, यो सपोर्ट लेभल हो है। यो बिचमा चाहिँ प्राइस के भएको छ त मुभ भइरहेको छ, माथितर्फ गइरहेको देख्न सक्नुहुन्छ। अब तपाईँ राष्ट्रिय बीमा कम्पनीको सेयर किन्न चाहनुहुन्छ र तपाईँ यो पोइन्टमा हुनुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ है सपोर्ट, मानिलिनु तपाईँ यहाँ हुनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ त हेर्नुहोस् त यो रेजिस्टेन्स लिएर प्राइस तल आयो, फेरि यहाँबाट प्राइस माथि जान लाग्यो भने तपाईँले अब यहाँबाट जुन लाइन ड्र गर्नु भएको छ यो एराउन्ड यो सपोर्ट लेभलको नजिक चाहिँ तपाईँले यहाँ के गर्न सक्नुहुन्छ बाई गर्न सक्नुहुन्छ। फर्स्ट चाहिँ सपोर्ट लेभलको नजिक चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ। त्यसपछि सेकेन्ड तपाईँ बाई गर्ने लेभल भनेको चाहिँ यो जब यो रेजिस्टेन्स लेभल ब्रेकआउट गर्यो नि, यो रेजिस्टेन्स लेभल चाहिँ जब यो रेजिस्टेन्स लेभल ब्रेकआउट गरेर चाहिँ प्राइस माथितर्फ गयो नि, यो ब्रेकआउट भएपछिको जुन फेरि प्राइस पुलब्याक भएर तपाईँको यो रेजिस्टेन्स लेभलमा आउँछ नि नजिक, यहाँ तपाईँ बाई गर्न सक्नुहुन्छ। त्यस्तै फेरि यसले यहाँ त रेजिस्टेन्स लेभल तल आयो, तल आउँदाखेरि के छ त मैले भनिसकेको छु पहिले पनि तपाईँलाई, जब रेजिस्टेन्स लेभल यहाँको रेजिस्टेन्स लेभल जब ब्रेक हुन्छ नेक्स्ट टाइम के हुन्छ यो सपोर्ट लेभल बन्छ। फेरि तपाईँ के गर्नुहुन्छ त यही सपोर्ट लेभलमा आएर तपाईँले फेरि बाई गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको इन्ट्री लेभल कहाँ हुन्छ त फेरि यो ब्रेकआउट पोइन्टमा, ब्रेकआउट जुन जब रेजिस्टेन्स लेभल ब्रेकआउट हुन्छ तपाईँ ब्रेकआउट भएर फेरि पुलब्याक भयो, फेरि तल गयो, दिस इज फल्स सिग्नल दिइरहेको छ है। यहाँ के समयको चाहिँ फेरि प्राइस तल गएको छ, फेरि माथि गएको छ भने तपाईँले यहाँ चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यस्तै अर्को इन्ट्री भनेको तपाईँको यहाँ हुन्छ, तपाईँले यहाँ बाई गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले सपोर्ट र रेजिस्टेन्स लेभललाई चाहिँ आधार मानेर तपाईँ ट्रेड गर्न चाहनुहुन्छ भने
तपाईँले बाई गर्ने लेभल भनेको के हुन्छ त या त सपोर्ट लेभलको नजिकमा तपाईँले बाई गर्न सक्नुहुन्छ या त रेजिस्टेन्स लेभलको चाहिँ ब्रेकआउट भइसकेपछि तपाईँले बाई गर्न सक्नुहुन्छ। त्यस्तै अब अर्को इक्जाम्पल छ नेपाल रिइन्स्योरेन्स कम्पनी, ठिक छ। यसमा हामीले के गर्न सक्छौँ त एउटा मुभिङ एभरेज 20 डेज मुभिङ एभरेज लिएर चाहिँ हामीले चाहिँ यो 20 डेज मुभिङ एभरेजको आधारमा हामीले ट्रेड गर्न सक्छौँ। मैले अघि नै भनिसकेको छु बाई गर्ने भनेको कहिले त या त सपोर्ट लेभलको नजिकमा या त रेजिस्टेन्स लेभल ब्रेकआउट भइसकेको है। अब मुभिङ एभरेजलाई आधार मानेर हामीले गऱ्यौँ भने हेर्नुहोस् त प्राइस जब माथिबाट तल आएको छ यो बिचमा चाहिँ के गरेको छ त यसले यहाँ सपोर्ट लिएको छ हो। सपोर्ट लिएर जब प्राइस माथि जान थाल्यो तपाईँले यहाँ चाहिँ के गर्न सक्नुहुन्छ त बाई गर्न सक्नुहुन्छ अर्थात् लङ पोजिसन लिन सक्नुहुन्छ। त्यसपछि फेरि प्राइस माथिबाट फेरि यही लेभलमा आइरहेको छ हेर्नुहोस् त यही लेभलमा चाहिँ प्राइस होल्ड भएर बसिरहेको छ। जब फेरि यो लेभल चाहिँ के भयो त यहाँबाट सपोर्ट लिएर बढ्यो तपाईँ यहाँ के गर्न सक्नुहुन्छ त यहाँ तपाईँले फेरि यहाँनिर बाई गर्न सक्नुहुन्छ। त्यस्तै अब जब प्राइस माथितर्फ गएर फेरि तपाईँ यो लेभललाई ब्रेक गर्यो नि यहाँ हेर्नुहोस् त यहाँ के गर्छ यसले ब्रेक गर्यो हो। ब्रेक गरिसकेपछि अब नेक्स्ट टाइम जब फेरि यही लाइन के बन्छ त हाम्रो यहाँ रेजिस्टेन्स लेभल बन्छ हो। जब यो रेजिस्टेन्स लेभल ब्रेकआउट गरेर माथि जान्छ नि तब हामी फेरि यसकै नजिक जब फेरि यो पुलिया भएर तल आउँछ नि हो यो लेभलमा चाहिँ हामी यहाँ के गर्न सक्छौँ त यहाँ हामी बाई गर्न सक्छौँ, यहाँ बाई गर्न सक्छौँ, यहाँ बाई गर्न सक्छौँ हो। अब अलिकति माथि गरेर चाहिँ हामी यहाँ सेल गर्न सकिहाल्यौँ। फेरि तपाईँको फेरि यो ब्रेकआउट गर्यो, ब्रेकआउट गरेपछि फेरि यो के भयो त यो सपोर्ट लेभल ब्रेकआउट गरेपछि त हामी होइन किनकि हामी त रेजिस्टेन्स लेभलमा ब्रेकआउट गरेपछि हामी बाई गर्ने हो। अब यहाँ हामी बाई गर्दैनौँ फेरि तपाईँको तल आयो प्राइस फेरि माथि जाने कुरामा चाहिँ यो लेभललाई चाहिँ के भयो त यो हाम्रो रेजिस्टेन्स लेभल भयो। जब यो रेजिस्टेन्स लेभल ब्रेकआउट गरेर माथि जान्छ नि ब्रेकआउट गर्यो फेरि तल आयो। अब यहाँ हेर्नुहोस् त तीनवटा चाहिँ ग्रिन क्यान्डल भएको छ। अब हामी यहाँ बाई गर्न सक्छौँ। त्यस्तै यहाँनिर बाई भनेको कहाँ हुन्छ त यहाँ जब प्राइसले तलबाट माथि जाँदाखेरि जुन रेजिस्टेन्स लेभल हुन्छ त्यसलाई ब्रेकआउट गरी माथि जान्छ र फेरि तल आउँछ भने यो पोइन्टमा चाहिँ हामी बाई गर्न सक्छौँ। यसरी हामी सपोर्ट लेभलको नजिक र रेजिस्टेन्स लेभलको चाहिँ ब्रेकआउटको पोइन्टमा चाहिँ हामी के गर्न सक्छौँ त बाई गर्न सक्छौँ। अब सर बाई गरिसकेपछि सेल चाहिँ कहाँ गएर गर्ने भनेर नसोध्नुहोस् है। त्यो एक्जिट स्ट्राटेजीको लागि हामी फेरि छुट्टै तपाईँ यहाँ पढ्नेछौँ। अहिले हामी जस्ट सपोर्ट र रेजिस्टेन्स लेभलको आधारमा चाहिँ हामीले इन्ट्री गर्ने मात्र पढिरहेका छौँ है। अब नेक्स्ट छ सेल अर्थात् सर्ट पोजिसन। यो के हो सर्ट पोजिसन भनेको नेपालको कन्टेक्समा यो स्ट्राटेजी काम छैन है। यो इन्डियाको केसमा र इन्टरनेसनल मार्केटको केसमा चाहिँ हामी यो सर्ट सेल अर्थात् सेल स्ट्राटेजी हामी प्रयोग गर्न सक्छौँ। अब यो के भनेको अलिकति म भनिदिन्छु तपाईँलाई। सर्ट सेल भनेको तपाईँसँग सेयर छैन नेपालको कन्टेक्समा के हुन्छ तपाईँले कुनै पनि कम्पनीको सेयर बेच्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँसँग त्यो कम्पनीको सेयर हुनु जरुरी छ हो। तब बल्ल तपाईँले बेच्न सक्नुहुन्छ। तर इन्टरनेसनल मार्केटमा के गर्न सक्नुहुन्छ भने तपाईँसँग सेयर नभए पनि त्यो कम्पनीको तपाईँले बेचिन सक्नुहुन्छ। यो नर्मली के हुन्छ त इन्ट्राडेमा हुन्छ है। तपाईँले लाग्छ सपोज कम्पनीको अब मार्केट ओपन भयो अब थ्रु आउट द डेमा चाहिँ तपाईँको दिनको समयमा होइन आजको दिनमा चाहिँ प्राइस सपोज तल जान्छ भने तपाईँलाई एक्सपेक्टेसन छ भने तपाईँले के गर्नुहुन्छ त सर्ट सेल गर्नुहुन्छ। र मार्केट क्लोज हुनुभन्दा पहिला तपाईँले फेरि तल जब प्राइस तल तपाईँले एक्सपेक्ट गरे अनुसार तपाईँको टार्गेटेड पोइन्टमा पुग्छ तपाईँ त्यो पोइन्टमा गएर फेरि बाई गर्नुहुन्छ। र जुन ग्याप हुन्छ हाईमा बेच्ने लोमा गएर किनेको जुन ग्याप छ त्यो ग्याप प्रफिट चाहिँ तपाईँले लिएर मार्केटबाट निस्किन सक्नुहुन्छ। त्यसलाई हामी के भन्छ त सर्ट सेल भन्छौँ। अहिले नेपालको कन्टेक्समा छैन, फ्युचरमा नेपालमा पनि इन्ट्राडे सुरु भयो भने त्यो अवस्थामा हामी फेरि सर्ट सेलको चाहिँ स्ट्राटेजी लगाएर चाहिँ हामीले यो सपोर्ट र रेजिस्टेन्स लेभलको बारेमा चाहिँ हामीले यो सपोर्ट र रेजिस्टेन्स लेभलको आधार मानेर चाहिँ हामीले सर्ट सेल अर्थात् सेल पोजिसन चाहिँ हामी गर्न सक्छौँ। फेरि पनि म यसलाई हल्का एक्सप्लेन गरिदिन्छु है। एट रेजिस्टेन्स लेभलमा हामी के गर्छौँ त हामी सेल गर्छौँ है। अर्को चाहिँ के त ब्रेकआउट अफ सपोर्ट लेभलमा हामी के गर्छौँ त सर्ट सेल गर्छौँ। अब यहाँ तपाईँले यही स्ट्राटेजीलाई चाहिँ तपाईँले चाहिँ एउटा जुन प्रफिट टार्गेट छ नि तपाईँले सपोर्ट लेभलमा किन्नुभयो बेच्ने कहाँ भन्दा तपाईँले के गर्न सक्नुहुन्छ त रेजिस्टेन्स लेभलमा गएर तपाईँले एक्जिट गरेर चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ। तर यो ब्रेकआउट र सपोर्ट लेभल छ नि यो चाहिँ फेरि तपाईँको काम छैन है। यो चाहिँ के हुन्छ त सर्ट सेलमा मात्र। तपाईँ कुनै पनि कम्पनीको सर्ट सेल गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ त सपोर्ट लेभलको ब्रेकआउट वेट गर्नुहुन्छ। जब सपोर्ट लेभल ब्रेकआउट हुन्छ तब तपाईँले सर्ट सेल गर्नुहुन्छ है। यहाँ मैले एउटा इक्जाम्पल लिएर आएको छु नर्वेल ब्याङ्कको।
अब हेर्नुहोस् है यहाँ सपोज तपाईँले अब यहाँ हेर्नुहोस् प्राइस यहाँबाट यो एउटा लेभललाई चाहिँ यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेर माथि भयो हो फेरि नेक्स्ट टाइम यो सपोर्ट दिएर बसिरहेको छ सपोज तपाईँले यो पोइन्टमा चाहिँ बाई गर्नुभयो है यहाँ मिक्स तपाईँ कन्फ्युजन हुनुहोस् है मैले बाहिर सेल दुवैलाई यहाँ तपाईँलाई चाहिँ बुझाउन कोसिस गरिरहेको छु यहाँ बाई गर्नुभयो भने तपाईँको अब बेच्ने तपाईँले प्रफिट लिएर निस्किने तपाईँको टार्गेट के हुन्छ भन्दा नेक्स्ट रेजिस्टेन्स लेभल जुन छ यो के हो त हाम्रो रेजिस्टेन्स लेभल हो यो के हाम्रो सपोर्ट लेभल भन्छ नि अब तपाईँले यहाँ बाई गर्नुभयो भने तपाईँले जब यो रेजिस्टेन्स लेभलमा चाहिँ प्राइसले चाहिँ रेस्पेक्ट गर्दै प्राइस तल मुभ हुन्छ भने तपाईँ यहाँ चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले यहाँ एक्जिट गर्न सक्नुहुन्छ अर्थात् तपाईँले यो लेभलमा आएर प्रफिट बुक गरेर निस्किन सक्नुहुन्छ फेरि जब प्राइस फेरि तल आउँछ यो लेभलमा तपाईँले बाई गर्न सक्नुहुन्छ र फेरि तपाईँले यही लेभलमा जब रेजिस्टेन्स लेभलमा पुग्छ तपाईँले यहाँ गएर सेल गर्न सक्नुहुन्छ है यो चाहिँ यो सिनारीमा चाहिँ तपाईँको नेपालको मार्केटमा एप्लिकेबल छ है तपाईँले यदि सपोर्ट लेभलमा किन्नु भएको छ भने रेजिस्टेन्स लेभलमा गएर तपाईँले सेल गर्न सक्नुहुन्छ अब मैले के भन्दैछु यहाँ सर्ट सेलको स्ट्राटेजीको बारेमा कुरा गर्दैछु भने चाहिँ यो बाई गर्ने कुरा छोड्नुहोस् है अब यो बाई गर्ने कुरा छोडिदिनुहोस् जस्ट बेच्ने मात्र कुरा गर्दैछु अब बेच्ने कहाँ भन्दा जब रेजिस्टेन्स लेभलबाट तपाईँको प्राइस तलतिर मुभ हुन्छ तपाईँ यहाँ सर्ट सेल गर्न सक्नुहुन्छ क्या सर्ट सेल तपाईँको सर्ट सेल यो पोइन्टमा हुन्छ र तपाईँको फेरि अब कुनै पोइन्टमा यो पोइन्टमा हुनसक्छ यो पोइन्टमा तपाईँले चाहिँ यसलाई फेरि बाई गरेर तपाईँले चाहिँ स्क्वायर अप गरेर चाहिँ मार्केटबाट निस्किन सक्नुहुन्छ फेरि नेक्स्ट टाइम जब यही लेभलमा पुग्छ तपाईँ फेरि यहाँबाट तपाईँको जब यो क्यान्डल तल आउँछ यो कुनै पोइन्टमा तपाईँले यहाँ सर्ट सेल गर्न सक्नुहुन्छ है र फेरि या त सपोर्ट लेभलमा आएर तपाईँले बेच्न सक्नुहुन्छ हो यहाँ सरी यहाँ बेचेर चाहिँ यहाँ आएर फेरि बाई गरेर तपाईँले चाहिँ यो बिचको जुन ग्याप छ यो ग्यापको प्रफिट चाहिँ तपाईँले लिएर निस्किन सक्नुहुन्छ या नेक्स्ट टाइम जब हेर्नुहोस् त यो जुन सपोर्ट लेभल ब्रेकआउट गरेर गयो नि तल ब्रेकआउट गरेर गएपछि फेरि पुलअप भएको छ र यहाँ फेरि के छ रेजिस्टेन्स लिएर फेरि प्राइस तल गएको छ भने तपाईँले यो पोइन्टमा सेल गर्न सक्नुहुन्छ यो सेल भनेको के हो त सर्ट सेल है त्यस्तै अर्को यो ब्रेकआउट भइसकेपछि पनि तपाईँले यो पोइन्टमा गएर के गर्न सक्नुहुन्छ त सर्ट सेल गर्न सक्नुहुन्छ है र तपाईँको टार्गेट अनुसार तपाईँले फेरि तल आएर बाई गरेर जुन ग्याप छ ग्याप प्रफिट चाहिँ तपाईँले लिन सक्नुहुन्छ यसरी हामी चाहिँ यो रेजिस्टेन्स लेभलको चाहिँ जुन छ हामीले सर्ट सेल गर्ने स्ट्राटेजी चाहिँ या त रेजिस्टेन्स लेभलमा या त जुन सपोर्ट लेभल ब्रेकआउट भएर तल जान्छ त्यो ब्रेकआउट पोइन्टमा चाहिँ हामी सर्ट सेल गर्न सक्छौँ है सो आजको यो सपोर्ट एन्ड रेजिस्टेन्स लेभलको जुन टपिक छ आज हामी यही अन्त्य गर्नेछौँ अब अर्को भिडियोमा हामी अर्को टपिक लिएर उपस्थित हुनेछौँ त्यति दिनसम्मको लागि बिदा दिनु होला हस्त नमस्ते